संस्कृति पर्यटन तथा नागरिक उद्यान मन्त्री योगेश कुमार भट्टराईले मुलुकलाई दिग्भ्रमित र विखण्डित गराउने कोसिस भइरहेको बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको 34 प्रज्ञा सभा उद्घाटन गर्दै मन्त्री भट्टराईले नेपाली समाजलाई भड्काउने उच्छृङ्खलता र अराजकताले मुलुकलाई दिग्भ्रमित र विखण्डित गराउने कोसिस गरिरहेको बताएका हुन्। उनले नेपालीको सभ्यता, मित्रता र सामाजिक सद्भावलाई अराजकतामा लगेर दिग्भ्रमित बनाउने कोसिस भइरहेका बेला विद्वत वर्गले सबै जात जाति र भाषाभाषीले प्रतिष्ठानलाई अझ नजिकबाट चिन्न सकुन् भन्ने आग्रह गरेका छन्। मन्त्री भट्टराईले प्राज्ञिक संस्थाहरूले सभ्यताको विकास कसरी भयो, साम्राज्यवादीसँग पुर्खाहरूले कसरी लडे भन्ने बारेमा नयाँ पुस्तामा चेतना जागृत गर्नुपर्ने अवस्था आएको पनि बताएका छन्। उनले प्राज्ञहरूले नै समाजलाई रूपान्तरण गराउने योजना ल्याउनु पर्नेमा जोड दिएका छन्। उनले गौरवपूर्ण योजनामा सरकारले बजेट दिने वचन दिँदै ठुला ठुला विकासका आयोजनामा सरकारले हात हाले पनि वाङ्मय क्षेत्रलाई नबिर्सने बताएका छन्। संविधान निर्माण सँगै कुनै पनि राष्ट्रको एकता कुनै न कुनै एउटा सिम्बोलिक संस्थाहरूले त्यस्ता राष्ट्रको एकताहरूलाई अक्षुण्ण राख्ने गर्छ। कुनै देशमा यस्ता महान नेताहरूले मुलुकलाई एकताबद्ध बनाएको इतिहास हामी देख्छौँ, विभाजित मुलुकहरूलाई पनि एक बनाएको इतिहास देख्छौँ। हाम्रो देशमा यो मुलुकलाई एक बनाउने एउटै मात्रै संस्था हो, त्यो संविधान हो। जुन संविधानले आज तराई मधेसदेखि हिमाल पहाडसम्मका नेपाली जनतालाई एक ठाउँमा बस्ने, साझा राष्ट्रियता, नेपाली राष्ट्रियताको भावनालाई प्रकट हुने एउटा माध्यम संविधान बनेको छ। हामीसँग भाषा, संस्कृति र साहित्यको हिसाबले धेरै ठुलो सम्पत्ति हामीसँग छ, तर विविधतायुक्त समाज पनि नेपाली समाज छ। जति यो विविधताले हामीलाई एउटा सुन्दरता दिन्छ, त्यति नै यसका चुनौतीहरू पनि छन्। ती चुनौतीहरू अवश्य पनि हामीले बुझेका छौँ। संविधान निर्माणको कालदेखि त्योभन्दा अघि पछि समाजमा उत्पन्न भएका कतिपय दृष्टिकोणहरूले नेपाली समाजको एकतालाई, हाम्रो सद्भावलाई, हाम्रो चाहिँ मित्रतालाई कतै भत्काउने हो कि भन्ने त्रास पनि कहिलेकाहीँ समाजमा उत्पन्न हुन्छ। जुन कुरालाई संविधान निर्माणसँगै हामीले ती चुनौतीहरूलाई पनि सामना गर्दै आएका छौँ। अराजकतावादलाई एक किसिमले विभाजनतिर लाने र मुलुकलाई दिग्भ्रमित गर्ने कोसिसहरू यता कता हामी देख्छौँ। उच्छृङ्खलता हाम्रा प्रज्ञा प्रतिष्ठानहरू र अन्य थुप्रै संस्थाहरू जो हामीले बनाएका छौँ, यी संस्थाहरूले हामी कसरी आयौँ, हाम्रो एकता विगत शताब्दीदेखि कसरी जीवित भयो, कसरी विश्वमा साम्राज्यवादीहरूले, उपनिवेशवादीहरूले विश्व कब्जा गर्दा पनि नेपाल किन उनीहरूको पन्जाबाट मुक्त हुन सक्यो अथवा पन्जाबमा पर्यो, त्यो हाम्रै कारणले हो। कार्यक्रममा शुभकामना सन्देश पठाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले देशको मानवीय मूल्य र संस्कृतिको प्रवर्धन गर्न साथै प्रदेश र समग्र देशको लेखन यस महत्त्वका क्षेत्रमा योजना कार्यान्वयन गर्न नेपाल प्रज्ञा प्रतिष्ठानलाई सरकारले अतिरिक्त बजेट दिने प्रतिबद्धता जनाएका छन्।